नमस्कार, के नेपालमा स्वागत छ हजुरहरूलाई। र आज अटारीको G41 मदरबोर्ड हामी रिपेयर गरेर हेर्नेछौँ। अब यो मदरबोर्डमा के छ भने हामी पावर अन गर्दा यो पावर अन हुन्छ तर डिस्प्ले हुँदैन। पावर अन छ तर डिस्प्ले हुँदैन। अब पावर अन भएर पनि डिस्प्ले नहुनुको कारण के छ भन्ने आज हामी भिडियो देखाउँदैछौँ। भने यो मदरबोर्डमा हेर्नु र्याम लागिरहेछ, प्रोसेसरको फ्यान घुमिरहेछ भने अब यसमा हामीले के खराबीले गर्दा यो भिजिए आउट भएको छैन भन्ने आज हामी डिटेलमा जानकारी लिनेछौँ। र सबभन्दा पहिला आज हामी यो मदरबोर्डलाई खोलेर हामी चेक गर्दैछौँ। पावर लगाएँ। पावरले चाहिँ फ्रन्ट प्यानलबाट पावर स्विच हाम्रो यो पिन हो हाम्रो फ्रन्ट प्यानलको पावर स्विच अन बटन। यसमा पावर अन गर्दा हेर्नु हाम्रो फ्यान घुमिरहेछ, तर मैले र्याम लगाएको छुइनँ। तर स्पिकरबाट बिप आउनु पर्ने, बिप पनि आइरहेको छैन। प्रोसेसर अलिकति पनि यहाँ अलिक भोल्टेज सप्लाई भयो भने हाम्रो हिट हुन्छ, तर बिल्कुलै हिट छैन, यहाँ अलिकति पनि हिट छैन। अनि अब हामी भोल्ट चेक गर्छौँ। त यो मदरबोर्डमा हाम्रो के छ त अहिले पावर अन हुन्छ तर डिस्प्ले छैन। अब डिस्प्ले नहुनुको कारण के हो त, प्रोसेसर अलिकति पनि हिट भएको छैन, हिट भइरहेको छैन। यानी प्रोसेसरमा जुन सप्लाई जानुपर्ने त्यो सप्लाई अहिले ब्लक भइरहेछ, जसले गर्दा प्रोसेसर हिट भइरहेको छैन। अब सप्लाई कहाँबाट किन रोकियो, कसरी प्रोसेसरमा सप्लाई आएको छैन भने हामी चेक गर्छौँ। सबभन्दा प्रोसेसरमा सप्लाई जाने भनेको हाम्रो यो पिन हाम्रो प्रोसेसरमा जाने सप्लाई हो, जुन 12 भोल्ट सप्लाई जान्छ। अब यो सप्लाईमा हामीले यी मसफेटहरूबाट नै सप्लाई जाने हो। यहाँ मैले सप्लाई चेक गरिरहेको छु। 12 भोल्ट छ। यहाँ 12 भोल्ट सप्लाई आएको छ। यहाँ सप्लाई छैन। यो कनेक्टरमा पनि 12 भोल्ट सप्लाई देखिरहेछ, 11 देखाइरहेछ अहिले। सप्लाई यहाँबाट सप्लाई आउट भएर मसफेटको एउटा पिनमा सप्लाई छ, यानी यो मसफेटमा यहाँको एउटा मसफेटमा सप्लाई छ तर अर्को मसफेटमा सप्लाई छैन। यता कुनै पनि मसफेटमा सप्लाई इनपुट छ, इनपुट सप्लाई छ। हेर्नु इनपुट सप्लाई हाम्रो छ तर आउटपुट सप्लाईमा कुनै छैन। यानी यहाँबाट जुन प्रोसेसरमा जाने सप्लाई, हाम्रो यो कनेक्टरबाट जाने सप्लाई हाम्रो मसफेटले मा इनपुट यहाँबाट इनपुट भएको छ, तर प्रोसेसरमा यहाँबाट इन भएको सप्लाई आउट भएर प्रोसेसरमा गएको छैन, यहाँ कुनै सप्लाई छैन। भने अब हामी यो सप्लाई किन गइरहेको छैन भने हामी चेक गर्छौँ। हाम्रो सिस्टम अन छ। हामी अहिले भोल्ट चेक गरिरहेछौँ। जुन प्रोसेसर माइक्रो प्रोसेसरमा जाने सप्लाई हाम्रो ब्लक भइरहेछ। यो मसफेटमा सप्लाई छ तर यो मसफेटमा हाम्रो सप्लाई छैन।
मैले चेक गरिरहेको छु अहिले। हेर्नु मजाले हेर्नु। अब यो मोसफेटमा सप्लाई छ, मिटरमा सप्लाई छ, तर यो मोसफेटमा सप्लाई छैन। यानी इनपुट यहाँबाट हाम्रो 12 भोल्ट सप्लाई एसएमपिएसबाट आउने सप्लाई भोल्ट जुन मदरबोर्डमा इनपुट हुन्छ प्रोसेसरको लागि, त्यहाँबाट हाम्रो यो कनेक्टरबाट इनपुट सप्लाई हाम्रो 11 देखाइरहेछ। तर यहाँबाट इन भएर हाम्रो यो मोसफेटमा पनि यहाँ आउनुपर्छ, जुन सप्लाई अहिले छैन। हेर्नु, यहाँ सबैमा देखाइरहेछ तर यी मोसफेटमा छैन। भने अब यो सप्लाई नआउनुको कारण हेर्नु, यो डढिरहेको छ। यो प्रिन्ट हाम्रो स्पार्क भइसकेको छ, स्पार्किङ भइसकेको छ, अनि यो प्रिन्ट हाम्रो डढिसकेको छ। अब यो प्रिन्ट हामी जोडेर एकचोटि हेर्छौँ। यसरी हामी एउटा जम्पर जोड्छौँ। यहाँ कनेक्ट गरिसकेको छु मैले। यसरी कनेक्ट गरिसकेपछि हामी अब फेरि सप्लाई दिएर चेक गर्छौँ। यसरी जम्पर जोडिसकेपछि मैले अब पावर अन गर्दैछु। मैले पावर अन, यहाँबाट मैले पावर अन गर्दैछु। पावर अन गरिसकेपछि मैले अब फेरि फ्रन्ट प्यानलबाट हामी पावर स्विच अन गर्दैछौँ। पावर अब बिप पनि आउँदैछ, प्रोसेसर पनि हिट भयो। अब यसको भोल्ट क्यापेसिटी हामी चेक गर्दा हामी अघि भोल्ट हामी चेक गरिसकेका थियौँ। फेरि हामी भोल्ट चेक गर्छौँ।
फेरि मैले पावर अन गरेँ। अन गरिसकेपछि हेर्नु बिप आउँदैछ। सप्लाई आइसकेको छ। प्रोसेसर हिट भइरहेछ बढी। मैले अब फ्यान लगाएर एकचोटि भोल्ट चेक गरेर हेर्छौँ। र अब हामी फेरि फ्यान लगाइसकेका छौँ अहिले। अब प्रोसेसर हामीले प्रोसेसरमा सप्लाई गइसकेको छ र जसले गर्दा प्रोसेसर हिट हुन्थ्यो र प्रोसेसर खराब नहोस् भनेर मैले फ्यान लगाएँ। फ्यान लगाइसकेपछि मैले फेरि पावर अन गर्दैछु। पावर अन गरेँ। पावर अन गरिसकेपछि हामी भोल्टेज चेक गर्छौँ। अब पहिला जुन पिनमा हाम्रो सप्लाई गएको थिएन हेर्नु बिप आइरहेछ। अब यसले ऱ्याम खोजिरहेछ। मैले ऱ्याम लगाएको छुइनँ। अब यो सप्लाई हामी के गरेको थियो, पहिला इनपुटमा सप्लाई थियो। इनपुटमा सप्लाई थियो, आउटपुटमा सप्लाई थिएन। हेर्नु यहाँ पनि सप्लाई आइसकेको छ। अब सबै सप्लाई हाम्रो के भन्छ, कोर भोल्टेज, प्रोसेसरमा जाने कोर भोल्टेज हाम्रो सप्लाई बनिसकेको छ। अनि हाम्रो के थियो त, इनपुट यानी यो एसएमपीएस पावर सप्लाईबाट यो माइक्रो प्रोसेसरको लागि जुन जब सप्लाई जाने थियो त्यो सप्लाई हाम्रो इनपुट मसफेटमा सप्लाई इनपुट थियो, इन थियो। तर आउटपुट सप्लाई हाम्रो आउटपुटमा सप्लाई थिएन। जुन हाम्रो कोर भोल्टेजको लागि जुन सप्लाई बन्नुपर्ने त्यो सप्लाई बनिरहेको थिएन र यहाँ आउटमा पनि सप्लाई हाम्रो आएको थिएन। जसले गर्दा आउटमा पनि सप्लाई आइसकेको छ र कोर भोल्टेज पनि बनिरहेछ, जसले गर्दा हाम्रो यो प्रोसेसर हिट भयो र ऱ्यामको बिप आउँछ। अब यसमा हामी ऱ्याम लगाएर अब हेर्छौँ। यसमा हाम्रो DDR3 ऱ्याम 2 GB को ऱ्याम। अब ऱ्याम लगाएर हामी हेर्छौँ। कीबोर्डको नामलाई पनि बत्ती बलिसक्यो। हामी अब VGA लगाएर पनि एकचोटि चेक गर्छौँ। VGA हामी VGA लगाइसकेपछि हामी अब यो सप्लाई पनि हाम्रो आउट भइसकेको छ, VGA आउट भइसकेको छ। यसरी हामी यो एउटा मदरबोर्ड रिपेयर गर्न सक्छौँ। र आजको भिडियो आज हामीले के गरेछौँ, एउटा अटारीको G41 बोर्ड मदरबोर्ड बनाएर हेरिसकेका छौँ र आगामी दिनहरूमा पनि नयाँ भिडियोहरू लिएर आउने नै छु। हस्त, धन्यवाद, नमस्कार।